हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नु होला। हेलो साथी, के साल खबर साथीहरू। आज हामी फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ र आजको यस भिडियोमा हामीले अनबक्सिङ गर्न गइरहेका छौँ वान प्लसको वान प्लस सेभेन। हजुर साथी, आज हामी यही बक्स अनबक्सिङ गर्न गइरहेका छौँ र हेर्नेछौँ यस बक्सभित्र के कन्टेन्ट रहेको छ र यसले आफ्नो भ्यालु फर मनी जस्टिफाई गर्छ कि गर्दैन। र साथीहरू, तपाईँहरूले यो भिडियो यदि हाम्रो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब र यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, किनकि हामीले यस्तो भिडियो र टेक न्युजहरू रेगुलर ल्याउने नै छौँ। सो लेट्स गेट स्टार्टेड। र सँग सुरुमा अगाडि हेऱ्यौँ भने साथीहरू, यहाँ वान प्लसको लोगो देख्न सक्छौँ, वान प्लस कम्युनिटी देख्न सक्छौँ। यहाँ गो बियन्ड स्पिड भनेको छ, अर्को साइडमा चाहिँ वान प्लस लेखेको छ। अनि पछाडि हेऱ्यो भने यसको कलर दिएको छ मिरर ब्लू, ऱ्याम रहेको छ 6 GB, रोम रहेको छ 128 GB। यसको अरू स्पेसिफिकेसन हेऱ्यौँ भने यसमा एमा नहेरौँ साथीहरू, अब अनबक्सिङ गर्न सुरु गरौँ। सँग सुरुमा चाहिँ यसको सिल तोडौँ र यो चाहिँ मेरो भिडियोको चाहिँ बेस्ट पार्ट रहेको छ साथीहरू, यो प्लास्टिक खोल्नुको मजा छुट्टै नै हुन्छ। र साथीहरू, अब यसको चाहिँ यो रिबिन हटाउँ, यो रिबिन हटाएपछि हामीले गलत मेन वालमा सक्छौँ, यसलाई लगाउँ साइडमा र जादु बक्स खुल्दैछ। र साथीहरू, यहाँ भित्र हेर्न सक्छौँ एउटा कम्पार्टमेन्ट आएको छ, रेड कलरमा रहेको छ यो कम्पार्टमेन्ट। यो कम्पार्टमेन्टभित्र पक्कै पनि थाहा छ हामी साथीहरू के हुनेछ, केस पेपर वर्क रहनेछ पक्कै पनि साथीहरू। यसमा रहेको छ केस टिपी केस, सफ्ट टिपी केस रहेको छ, एकदम सफ्ट टिपी केस रहेको छ, यसलाई साइड राखौँ। र यसको भित्र हेऱ्यौँ भने रहेको छ सिमिलेक्टर टुल, त्यसपछि रहेको छ सम पेपर वर्क जुन हामीले पहिले पनि पढ्थ्यौँ, अझ एउटा स्किल पनि रहेछ वान प्लसको। र यसको तल रहेको छ साथीहरू मेन मोबाइल, मोबाइल देख्न सक्छौँ हामी यहाँ निभर सेटल। र मिरर ब्लू एकदमै राम्रो लागेको छ, फिल एकदमै राम्रो आएको छ। र साथीहरू, यसलाई बुट गरौँ, वान प्लस पावर बाई एन्ड्रोइड भनेको छ, यसलाई साइड राखौँ र यसको चाहिँ बक्सको अरू कन्टेन्टहरू हेरौँ। र यसको तल रहेको छ ड्यास चार्जर 5 V 4 A। र यसको तल रहेको छ साथीहरू केबल टाइप ए टु टाइप सी रहेको छ। र सबलाई साइड लगाएर मोबाइल हेरौँ, यसको फिजिकल ओभरभ्यू हेऱ्यो भने हामीले राइट साइडमा देख्न सक्छौँ पावर अनलक बटन, त्यसको माथि रहेको छ अलर्ट स्लाइडर, एकदमै राम्रो फिचर रहेको छ यो। माथि रहेको छ सेकेन्डरी माइक नोइज क्यान्सलेसनको लागि। र लेफ्टतिर हेऱ्यो भने चाहिँ सबभन्दा तल रहेको छ भोल्युम अप डाउन बटन, र माथि रहेको छ सिम ट्रे। सिम ट्रे हेऱ्यो भने साथीहरू यसमा रहेको छ यसमा कुनै पनि हाइब्रिड अथवा चाहिँ डेलिकेटेड सलट दिएको छैन यसमा। र तलतिर हेऱ्यो भने साथीहरू यहाँ देख्न सक्छौँ बिचमा टाइप सी चार्जर, लेफ्टतिर हेऱ्यो भने चाहिँ प्राइमेरी माइक्रोफोन छ, भने राइटतिर हेऱ्यो भने हामीले देख्न सक्छौँ स्पिकर ग्रिल। र बिल्ड क्वालिटीको कुरा गर्ने नि साथीहरू, यसको फ्रेमिङ रहेको छ अल्मुनियम, र अगाडिपट्टि चाहिँ गोरिला ग्लास 6 प्रोटेक्सन रहेको छ, अनि पछाडिपट्टि गोरिला ग्लास 5 चाहिँ प्रोटेक्सन रहेको छ। अगाडि पछाडि दुवैतिर चाहिँ ग्लास बढिरहेको छ यसको। र फ्रन्ट साइडमा हेऱ्यो भने यसमा रहेको छ 6.41 इन्चको अप्टिक एमुलेट डिस्प्ले रहेको छ, जसको चाहिँ भित्र हेऱ्यो भने हामीले साथीहरू यहाँ देख्न सक्छौँ इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर रहेको छ। हामीले यसलाई टेस्ट गरेर हेरेछौँ, मैले एड गरिसकेको छु फिङ्गरप्रिन्ट, फास्ट रहेको छ साथीहरू, फास्ट र एक्युरेट रहेको छ। र यसको फेस अनलकको हेऱ्यो भने साथीहरू एकदमै फास्ट रहेको छ। क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने साथीहरू, यसमा रहेको छ पछाडिपट्टि डुअल क्यामेरा सेटअप, 48 MP प्राइमेरी क्यामेरा रहेको छ, जुन चाहिँ सोनीको IMX586 रहेको छ, भने सेकेन्डरी क्यामेरा रहेको छ 5 MP डेप्थ सेन्सर क्यामेरा। र सेल्फी क्यामेराको कुरा गर्ने नि 16 MP चाहिँ सेल्फी क्यामेरा रहेको छ। प्रोसेसरको कुरा गर्ने साथीहरू, यसमा रहेको छ क्वालकमको स्न्यापड्रागन 855, एकदमै पावरफुल प्रोसेसर रहेको छ। सेभेन NM टेक्नोलोजीमा बनेको यस प्रोसेसरको चाहिँ अन्तत्व स्कोर हेऱ्यो भने करिब करिब 3.5 लाख भन्दा माथि नै आउनेछ। र साथीहरू, यसको चाहिँ OSको कुरा गर्ने नि, यसमा रहेको छ अक्सिजन OS 9, जुन चाहिँ आउट अफ द बक्स एन्ड्रोइड पाईमा रन गर्ने गर्दछ। र ब्याट्री डिपार्टमेन्टको कुरा गऱ्यो भने साथीहरू, यसमा रहेको छ 3700 ब्याट्री, जसलाई चार्ज गर्नलाई चाहिँ ड्यास चार्जर 20 W फास्ट चार्जिङ दिएको छ। र प्राइसको कुरा गऱ्यो भने साथीहरू, 6 GB 128 GB नेपालमा करिब करिब अराउन्डमा हामीले पाउनेछौँ भने, र 8 GB 256 GB चाहिँ हामीले लगभग 67,000 अराउन्डमा चाहिँ हामीले पाउनेछौँ। र आजको यस अनबक्सिङको भिडियो यति नै रहेको छ, आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्, नमस्ते।